नमस्कार र स्वागत छ सबैलाई आजको यस क्लासमा। आज हामी हेर्दैछौँ पाइथनको सेटको एड र रिमुभ कसरी गर्ने भनेर। र यो भन्दा अगाडिको भिडियोजहरु हजुरहरुलाई चाहिन्छ भने त्यसको लिंक चाहिँ मैले तल डिस्क्रिप्सनमा पनि राखेको छु र माथि प्लेलिस्ट माथि आई बटन पनि राखेको छु, त्यहाँबाट चाहिँ हजुरहरुले त्यो प्लेलिस्टलाई हेर्न सक्नुहुन्छ। र आज हाम्रो 29th भिडियो हुनेवाला छ। सो लेट्स स्टार्ट द क्लास टुडे। सो फर्स्टमा हामीले सिक्छौँ सेटमा कसरी आइटमलाई एड गर्ने। जस्तै मसँग एउटा सेट छ रे, फ्रुट्स नामको मसँग एउटा सेट छ रे, जसमा मैले एप्पल हाले, मैले हाले बनाना र मैले म्याङ्गो हाले है। अब यति हालिसकेपछि नि मैले के गर्छु भने यसलाई फ्रुट्स लेख्छु डट एड लेख्छु र एड गरिसकेपछि मैले जे एड गर्ने नि त्यो चीज लेख्छु। जस्तै यो सेटमा मलाई ऑरेन्ज एड गर्न मन लाग्यो त मैले के लेख्छु ऑरेन्ज भनेर लेख्छु है। सो त्यसपछि मैले यसलाई प्रिन्ट गर्छु, मैले यसलाई रन गर्छु। रन गरेपछि त हामीले के पनि देखेनौं किनभने हामीले प्रिन्ट गरेका थिएनौं, त्यसैले हामी फेरि प्रिन्ट पनि गर्छौं। र प्रिन्ट गरिसकेपछि अब हेरौं के हुँदो रहेछ। सो प्रिन्ट गरिसकेपछि हामीले देख्न सक्छौं एप्पल, म्याङ्गो, ऑरेन्ज, बनाना। र सेटमा चाहिँ कस्तो हुन्छ भने जस्तो पाए त्यस्तै अर्डरमा आउन सक्छ। अहिले प्रिन्ट गर्दा यस्तो छ भने अर्को पाली प्रिन्ट गर्दाखेरि अर्कै अर्डरमा आइदिन्छ है। सो सेटमा अर्डर चाहिँ हाम्रो काम लाग्दैन, फर्स्टमा जे छ त्यही फर्स्टमा हुन्छ भन्ने छैन, र्यान्डमली चेन्ज हुन सक्छ। अनि त्यसपछि अब दुईटा सेटलाई चाहिँ कसरी मिक्स गर्ने त। जस्तै एउटा सेट छ त्यसमा एउटा चीज थप्नु पर्यो भने त हामीले सक्यौं। दुईटै सेटलाई कसरी मिक्स गर्ने। जस्तै मसँग एउटा सेट छ, यही सेट लिउँ न है, यो मसँग सेट छ रे, अनि अर्को मसँग सेट छ फ्रुट 2 भन्ने है त, जसमा मसँग ऑरेन्ज भन्ने छ हैन, अनि त्यसपछि गुआवा भन्ने छ। ओके, यो मसँग दुईटा सेट भयो। अब यो फ्रुट्स भन्ने सेटमा फ्रुट 2 लाई कसरी एड गर्ने एकदमै सिम्पल छ। फ्रुट्स लेख्ने डट एड लेख्ने, एड लेखिसकेपछि भित्र चाहिँ फ्रुट्स 2 भनेर लेखिदिने। जुन सेट एड गर्ने त्यसलाई चाहिँ पछि लेख्ने। पहिला जुन चाहिँ सेटमा एड गर्ने त्यो सेट लेख्ने, अनि जुन चाहिँ सेट एड गर्ने त्यो चाहिँ पछि लेख्ने। अब त्यसपछि त्यसलाई प्रिन्ट गरेर हेरौँ। सो प्रिन्ट गरेर हेरिसकेपछि मैले फ्रुट्सलाई प्रिन्ट गरेर हेरेँ, हेरौँ अब के आउँदो रहेछ। सो आउँदाखेरि यहाँ अलिकति मिस्टेक देखाइरहेको छ, टाइप एरर सेट भनेर है। सो कता मिस्टेक भएछ कति लाइन 8 भनेर छ फ्रुट्स डट एड। ओके, यसमा एरर चाहिँ हाम्रो किन आएको रहेछ भने एड भनेको चाहिँ आइटम मात्र एड गर्नको लागि युज हुन्छ भने सेटलाई एड गर्नु पर्यो भने चाहिँ एड लेखेर हुँदैन, अपडेट लेख्नुपर्छ हामीले। त्यसैले मैले अपडेट लेखेँ यहाँ। अपडेट लेखिसकेपछि अब हजुरहरूले हेर्न सक्नुहुन्छ कि अपडेटेड भएको। र हेर्नुस् गुआवा, एप्पल, ऑरेन्ज, बनाना, म्याङ्गो हाम्रो 5 वटा चीजहरु यता आइसकेको छ। यो दुईटा सेट्सहरु चाहिँ मिक्स भइसकेको छ भनेपछि दुईटा सेटहरुलाई मिक्स गर्नु छ भने चाहिँ अपडेट युज गर्नु पर्दो रहेछ। अनि एउटा सेटमा कुनै एउटा आइटमलाई थप्ने हो भने चाहिँ एड भन्ने कुरा युज गर्नु पर्दो रहेछ। र अपडेटमा चाहिँ के हुन्छ भने सेटलाई सेटसँग मात्रै जोड्ने हैन, सेटलाई त्यसले लिस्टसँग पनि जोड्न सक्छ, टपलसँग पनि जोड्न सक्छ, डिक्सनरीसँग पनि जोड्न सक्छ। जस्तै एउटा एक्जाम्पल दिउँ न, यही फ्रुट्सकै एक्जाम्पल दिउँ। मैले यता राखेँ यसलाई है। अब मसँग एउटा लिस्ट छ रे के, फ्रुट्स 2 भन्ने चाहिँ नि मसँग एउटा लिस्ट छ रे। ओके, त्यो लिस्टमा चाहिँ मसँग छ अरु के हुन्छ, फ्रुट्स एप्पल, म्याङ्गो, ल त्यही राख्दिउँ न, ऑरेन्ज, त्यसपछि गुआवा है त। यो चाहिँ अब लिस्ट हो किनभने यहाँ स्क्वायर ब्र्याकेट छ। अब लिस्टलाई पनि सेटसँग जोड्न मिल्छ कि मिल्दैन भन्ने चाहिँ हाम्रो मनमा आउन सक्छ। सो त्यो पनि मिल्छ। कसरी फ्रुट्स डट अपडेट लेख्ने, अपडेट लेखिसकेपछि फ्रुट्स 2 भनेर जेलाई अपडेट गर्ने हो त्यो लेख्ने, त्यसपछि हामीले प्रिन्ट गर्ने। ओके, अब प्रिन्ट गरिसकेपछि यो सेटमा यो लिस्ट पनि जोडिन्छ है त। सो हेरौँ, यो गुआवा, बनाना, म्याङ्गो, एप्पल, ऑरेन्ज यसरी चाहिँ हामीले लिस्टलाई पनि सेटसँग जोड्न सक्यौं। हजुरहरूले अब टपल र डिक्सनरीलाई पनि जोडेर ट्राई गर्न सक्नुहुन्छ। र डिक्सनरी चाहिँ हामीले यो सेट पछि पढ्छौं, त्यसैले डिक्सनरीलाई चाहिँ अहिले ट्राई नगरे पनि हुन्छ, पछि नै एड गरे हुन्छ, पछि नै ट्राई गरे हुन्छ है। अब त्यसपछि हामी सिक्छौं रिमुभ सेट आइटम्स। सेटको आइटमलाई चाहिँ कसरी रिमुभ गर्ने त। जस्तै मलाई एप्पल भन्ने चीज यहाँ राखेको एकदमै मन परेन। अब मैले यसलाई कसरी रिमुभ गर्छु त। यसलाई मैले रिमुभ गर्नको लागि लेख्छु फ्रुट्स डट रिमुभ लेख्छु। रिमुभ लेखेपछि त्यसको नाम लेख्छु एप्पल है। अनि त्यसपछि मैले सेटलाई प्रिन्ट गर्छु। अब प्रिन्ट गरिसकेपछि हाम्रो एप्पल गायब हुन्छ किनभने हामीले एप्पललाई
रिमुभ गरिसक्यौँ हामीले हेर्न सक्छौँ म्याङ्गो र बनाना मात्रै यहाँ छ एप्पल हाम्रो रिमुभ भइसक्यो भनेपछि रिमुभ गर्नको लागि एकदमै सिम्पल रिमुभ लेख्ने त्यसपछि भित्र जे रिमुभ गर्ने हो त्यसलाई चाहिँ लेखिदिने है अनि अर्को रमाइलो कुरा चाहिँ के हो भने नि जस्तै मसँग फ्रुट्स भन्ने चिज यहाँ छ अरे अनि मैले हुँदै नभएको चिजलाई गएर रिमुभ गरेँ अरे जस्तै यहाँभित्र त हाम्रो गुआवा त छैन है गुआवा छैन गुआवालाई मैले रिमुभ गरेँ अब हेरौँ यसले के देखाउँदो रहेछ अब यसले हामीलाई इरर देखाउँछ भनेपछि हुँदै नभएको चिजलाई रिमुभ गर्यो भने त्यसले इरर देखाउँदो रहेछ यो पछि प्रोग्रामिङमा एकदमै युज हुने कुरा सेटमा हुँदै नभएको चिजलाई रिमुभ गर्यो भने के देखाउँछ इरर देखाउँछ पछि हाम्रो प्रोग्रामै त्यस्तो बनाउनु पर्ने हुन्छ कि नभएको चिज छ भने इरर देखाऊ भनेर त्यस्तो खालको प्रोग्राम बनाउनु पर्ने हुन्छ त्यतिखेर चाहिँ हामीले रिमुभ भन्ने चिजलाई युज गर्छौँ है अनि त्यसपछि अब डिस्कार्डको बारेमा बुझौँ डिस्कार्ड भनेको पनि सेम रिमुभ जस्तै हो डिस्कार्डले पनि म हजुरहरूलाई गरेर देखाइदिन्छु डिस्कार्डले पनि हाम्रो चाहिँ त्यो आइटमलाई रिमुभ गर्ने कामले गर्छ जस्तै मैले एप्पल भन्ने चिजलाई रिमुभ गर्नु पर्यो भने फ्रुट डट डिस्कार्ड एप्पल गर्न पाउँछु है अनि मैले त्यसपछि फ्रुटलाई प्रिन्ट गर्छु यहाँ पनि एफ लेखेको छ क्या ओके फ्रुटलाई मैले प्रिन्ट गर्छु प्रिन्ट गरिसकेपछि हामीले हेर्न सक्छौँ यहाँ अब यसले जुन यो इरर देखाइरहेको थियो नि त्यसलाई म चाहिँ यहाँ यस्तो गरिदिन्छु है अनि त्यसपछि हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ सो बनाना र म्याङ्गो यसले पनि एप्पललाई त रिमुभ गर्यो तर रमाइलो कुरा के हो भने नि हुँदै नभएको चिजलाई रिमुभ गर्यो भने चाहिँ यसले के गर्दो रहेछ हेरौँ है त फ्रुट्स डट रिमुभ अनि गुआवा भनेर मैले लेखेँ गुआवा त यसमा छैन है गुआवा यसमा नभएपछि के हुँदो रहेछ हेरौँ सो फ्रुट्स डट रिमुभ गुआवा भनेर मैले लेखिसकेपछि यसले यहाँ कि इरर भनेर देखाइरहेछ किन देखाइरहेछ त यस्तो भने यसले रिमुभ होइन नि त डिस्कार्ड हो नि त किनभने रिमुभ गरेपछि त इरर देखाउनै पर्छ है अब डिस्कार्ड भनेर मैले लेखेँ डिस्कार्ड भनेर मैले लेखिसकेपछि यसले के पनि इरर थ्रो गरेन भनेपछि रिमुभ र डिस्कार्डमा के फरक रहेछ त भन्दा रिमुभ गर्यो भने चाहिँ त्यो नभएको चिजलाई रिमुभ गर्न पाएन नभए त्यसले इरर थ्रो गर्छ डिस्कार्ड गर्यो भने चाहिँ त्यहाँ नभएको चिज जस्तै गुआवा त थिएन नि त्यसमा नभए पनि त्यसलाई डिस्कार्ड गर्यो भने चाहिँ त्यसले हामीलाई इरर देखाउने भएन कहिलेकाहीँ चाहिँ हामीलाई डिस्कार्ड चाहिन्छ कहिलेकाहीँ हामीलाई रिमुभ चाहिन्छ हाम्रो सिचुएसन अनुसार हुन्छ अब पप भनेको चाहिँ के हो पप भनेको चाहिँ कुनै पनि एउटा आइटमलाई उडाइदिने त्यहाँबाट जस्तै फ्रुट्स पहिला त फ्रुट्स भनेको के हो एकचोटि लेखौँ किनभने अघि धेरै रिमुभ भइसकेको छ त्यहाँ त्यसैले मैले यस्तो गरेँ अब मैले लेखेँ फ्रुट्स डट पप पप भनेको चाहिँ के हो भने कुनै पनि एउटा ऱ्यान्डम आइटमलाई उडाइदिने त्यहाँबाट चाहे त्यो एप्पल होस् चाहे बनाना होस् चाहे म्याङ्गो होस् उसले आफै सेलेक्ट गर्छ त्यसलाई अनि त्यसपछि मैले प्रिन्ट गर्छु फ्रुट्स ओके सो मैले यहाँ अब हजुरहरूलाई देखाउन सक्छु बनाना र म्याङ्गो यसले चाहिँ हामीलाई देखायो फेरि प्रिन्ट गर्यो भने अरू कुनै देखाउन सक्छु बनाना र म्याङ्गो फेरि देखायो फेरि प्रिन्ट गरौँ फेरि बनाना म्याङ्गो अब चाहिँ बनाना एप्पल देखायो भनेपछि यसले जेलाई पनि उडाउन सक्छ बनाना र एप्पल राख्दाखेरि केलाई उडायो यसले म्याङ्गोलाई उडायो र कुन चिजलाई उडायो भनेर हेर्न मन छ भने त्यसको नाम चाहिँ एक्स राखिदिने है अनि त्यसपछि प्रिन्ट एक्स गरिदिने है कुन चिजलाई उडायो भनेर हेर्नको लागि फ्रुट्स डट पपको नाम चाहिँ केही राखिदिने त्यसलाई प्रिन्ट गर्ने त्यसलाई प्रिन्ट गरिसकेपछि के चिज उडायो भनेर पनि त्यसले देखाउँछ जस्तै त्यसले यहाँ देखाउँछ एप्पल भन्ने चिज मैले उडाएँ बनाना र म्याङ्गो मसँग बाँकी छ अब फेरि हेरौँ बनाना भन्ने चिज मैले उडाएँ म्याङ्गो र एप्पल भन्ने चिज मसँग बाँकी छ भनेर चाहिँ यसले यसरी देखाउँछ है अनि त्यसपछि अब अर्को चिजमा हामी जान्छौँ त्यो हो हाउ टु क्रिएट एन एम्प्टी सेट जस्तै पहिला हामीले लिस्ट क्रिएट गर्दाखेरि यसो गऱ्यो भने के हुन्थ्यो एम्प्टी लिस्ट क्रिएट हुन्थ्यो अब त्यसो भए सेट क्रिएट गर्न पनि यसै गर्ने त होला जस्तो हामीलाई लाग्छ ओके त्यसो भए हेरौँ अब यसको टाइप हेरौँ ओके फ्रुट्सको मैले टाइप यहाँ देखाएँ हजुरहरूलाई टाइप हेर्दाखेरि त क्लास डिक्सनरी पो भनिरहेको छ हामीले क्रिएट गऱ्यौँ एम्प्टी सेट यसले देखाइरहेको छ डिक्सनरी किन थाहा छ किनभने जब पनि हामीले यसरी कर्ली ब्र्याकेट राख्छौँ पाइथनले बुझ्छ कि यो डिक्सनरी हो यो सेट हो भनेर उसले बुझ्दैन सेट राख्नको लागि हामीले लेख्नुपर्छ सेट त्यसपछि राउन्ड ब्र्याकेट यो राख्यो भने चाहिँ अब यसले बुझ्छ यो एम्प्टी सेट हो भनेर सो एम्प्टी सेटको लागि चाहिँ हामीले कर्ली ब्र्याकेट राखेर हुँदैन रहेछ सेट अनि त्यसपछि राउन्ड ब्र्याकेट राख्नुपर्ने रहेछ है सो त्यसो भए हामीले यहाँ क्लास सेट भनेर चाहिँ देख्न सक्यौँ है त्यसपछि अर्को चिज हामीले सिक्छौँ जुन हो क्लियर मेथड सो क्लियर मेथडले के गर्दो रहेछ त्यो पनि हेरौँ फ्रुट्स डट क्लियर भनेर मैले लेखेँ अनि त्यसपछि मैले प्रिन्ट गरेँ फ्रुट्स अब हेरौँ हाम्रो के देखाउँछ यहाँ
सो क्लास इम्टी देखायो, सेट इम्टी देखायो। किन देखायो भने नि यो क्लियर भन्ने चिजले चाहिँ सेटलाई जस्ताको तस्तै छोडिदिन्छ, तर सेटभित्रको सबै चिजलाई खाली गरिदिन्छ है। क्लियरले के गरिदिन्छ, सेटभित्रको सबै चिज उडाइदिन्छ अनि बस एउटा इम्टी सेट मात्रै यहाँ बाँकी राखिदिन्छ। त्यो चाहिँ हाम्रो क्लियरको काम। क्लियरले भित्रको सबै कुरा क्लियर गर्छ, बाहिरको बोक्रा मात्रै बाँकी राख्छ भने जस्तो के। अनि डिलिटले चाहिँ के गर्छ, डिलिटले चाहिँ के गर्छ हेरौँ। डिलिटले चाहिँ हाम्रो सेटलाई कम्प्लिटली डिलिट गर्छ र डिलिट गरिसकेपछि फेरि सेटलाई मैले प्रिन्ट गरेँ भने अघि नै इरर देखाएको थिएन, तर अहिले चाहिँ इरर देखाउँछ हाम्रो। हजुरहरूले हेर्न सक्नुहुन्छ है, यहाँ इरर देखायो। किन इरर देखायो, किनभने डिलिट फ्रुट्स भनेको चाहिँ फ्रुटको यो भित्रको मात्र क्लियर गर्नु होइन, पुरै फ्रुट भन्ने सेटलाई नै डिलिट गर्नु हो। पुरै फ्रुट भन्ने सेट डिलिट भइसकेपछि के हुन्छ, हाम्रो फ्रुट्सलाई प्रिन्ट गर्यो भने त फ्रुट्स भन्ने चिज त छैन यहाँ। त्यसैले गर्दाखेरि हाम्रो के हुन्छ त यो चाहिँ हामीले देख्न सक्दैनौँ र यहाँ हाम्रो इरर थ्रो अप हुन्छ। त्यसैले यसरी चाहिँ हामीले डिलिट र क्लियरको बारेमा पनि सिक्यौँ। क्लियरले चाहिँ के गर्दो रहेछ, क्लियरले चाहिँ हाम्रो क्लियर मात्रै गर्दो रहेछ, भित्रको आइटमलाई चाहिँ खाली गरेर बाहिरको बोक्रा सेट चाहिँ जस्ताको तस्तै राख्दो रहेछ भने डिलिटले चाहिँ कम्प्लिटली त्यसलाई चाहिँ डिलिट गर्दो रहेछ है। सो आजको लागि क्लास यति नै भयो। अन्तिमसम्म भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। आजलाई यति नै, हस्त, धन्यवाद, नमस्ते।